कोरोना भाइरस संक्रमणको बहाना बनाउँदै डोटीमा तरकारीको मूल्य आकाशिएको छ। केही महिना अघि प्रति किलो 40 रुपैयाँमा पाइने प्याजको मूल्य 3 दोब्बर भएको छ। 30 रुपैयाँमा पाइने आलुको भाउ 80 रुपैयाँ भएको छ। यति मात्र होइन, अन्य तरकारीको पनि पसल अनुसार फरक फरक भाउ छ। सामान्य अवस्था भन्दा 3 गुणा मूल्य तिरेर तरकारी खानु परेको उपभोक्ताको गुनासो छ। तरकारी चाहिँ निकै मूल्यमा चाहिँ वृद्धि भइरहेको अवस्था छ। खै किनकि अब विगत अब 2 हप्ता अगाडि नै यसको मूल्य एक जस्तो थियो भने आज चाहिँ दिनानुदिन चाहिँ तीव्र रूपमा वृद्धि भइरहेको छ। चाड पर्वलाई मात्र लक्षित गरी अनुगमन हुँदा पनि बजारमा व्यापारीको मनमानी देखिएको छ। सरकारी निकायले बेवास्ता गर्दा कोरोना संक्रमणलाई व्यापारीहरूले कमाउने मौका बनाएको उपभोक्ता बताउँछन्। सरकारीमा अब पहिलेको तुलनामा धेरै फरक आएको छ होइन। अब अहिले प्याजको भाउ पहिला यहाँ 50 रुपियाँ किलो थियो भने अहिले कति छ, 140 पुगेको थियो। व्यापारीहरू भने कोरोना भाइरस संक्रमणकै कारण बजारमा मूल्य बढेको दावी गर्छन्। स्थानीय किसानसँग समन्वय नभएको र महँगो ढुवानी भाडाले पनि बजार मूल्य प्रभावित बनाएको दिपायलका व्यापारी बताउँछन्। उताबाट महँगो आएपछि हामी के गरौँ, हाम्रो पनि अब आफ्नो भाडा पनि निकाल्नु छ, खाना खर्च पनि निकाल्नु छ। 5-10 रुपियाँ किलोमा नखाए त हुँदै हुन्न। अब उहाँबाट तपाईँको यो 90 रुपियाँ 80 रुपियाँ काउली लगाउँछौँ, हामी सही बेचिरहेको छौँ, के गर्ने भन्नु। बजार बन्द हुने र खुल्ने क्रम चलिरहँदा पनि त्यसले मूल्यमा असर पारेको छ। स्थानीय प्रशासनले तरकारी तथा खाद्यान्नको मूल्य नतोक्दा पनि समस्या भएको छ। उपभोक्ताले कोरोना संक्रमणलाई व्यापारीले नाफा कमाउने अवसर बनाएको भन्दै अनुगमन र कारवाहीको माग गरेका छन्। डोटीमा विगतदेखि नै छिमेकी जिल्ला डढेलधुरा, कैलाली, कञ्चनपुरका साथै भारतीय बजारबाट समेत तरकारी आयात हुने गरेको छ। तेजु ओली, डोटी।